Hello students. अस्ति हामीले एक्सरसाइज डिस्कस गरेको थियो and today we are going to start a new chapter. The chapter को नाम छ cell structure and function. Right? अब यो cell भन्ने word, okay, like always we will go into the topic. Okay, first मा cell. Okay, यो word हामीले क्लास 7 देखि सुनेको, right? हामीले cell nutrition भन्दाखेरि पनि cell हामीले लास्ट इयर रेस्पिरेसन पढे त्यसमा पनि हामीले cell को कुरा गर्यौं, right? अब सेल भनेको अब विल स्टडी इन डिटेल योपालि चाहिँ ओके सेल चाहिँ के चाहिँ रहेछ भनेर हामी डिटेलमा पढ्नुपर्छ राइट सेलको अब हामीले इंग्लिश डिक्सनरीमा मिनिङ हेर्यो भने दुईटा मिनिङ छ एउटा साइन्टिफिक मिनिङ एउटा नर्मल मिनिङ ओके साइन्टिफिक मिनिङले के भन्छ कुनै पनि जिउँदो चीज चाहिँ केले बनेको सेल्सले बनेको हो ओके द स्मलेस्ट युनिट अफ अ लिभिङ अर्गानिजम इज अ सेल राइट त्यहाँदेखि हामीले अर्को सेलको डेफिनेसन हेर्यो भने सबैपट्टिबाट बारेको एउटा केही पनि चीजलाई चाहिँ हामी के भन्छ सेल भन्छ ओके कम्पार्टमेन्ट पनि भन्छ बक्स पनि जुन चाहिँ भन्छ नि हामीले ओके बक्सको अर्को नाम चाहिँ के हो सेल हो राइट सो अब हामीले त्यो बक्सको कुरा हैन अब हामीले वी आर डिस्कसिङ अबाउट जिउँदो चीजहरुको चाहिँ सबभन्दा सानो युनिट चाहिँ के रहेछ ओके युनिटको मतलब कि सबभन्दा सानो चीज के हो जसले गर्दाखेरि चाहिँ लिभिङ अर्गानिजम्सहरु चाहिँ के हुन्छ बाँचेको हुन्छ किन चाहिँ तिनीहरु जिउँदो छ अरु चीज चाहिँ जिउँदो छैन लिभिङ चीजहरुमा के छ सेल्सहरु हुन्छ नन लिभिङमा सेल्सहरु हुँदैन ओके सो विल कम टु द डिस्कसन अबाउट दैट राइट सो अब सेल्स सबभन्दा सानो लिभिङ चीज ओके त्यहाँदेखि उता सबै नन लिभिङ मात्रै आउँछ सबभन्दा सानो लिभिङ चीज जसले अरु ठूलो लिभिङ अर्गानिजमहरु बनाउँछ तिनीलाई हामी सेल भन्छ राइट स्ट्रक्चर भनेको शेप जस्तो भनेको हामीले ओके स्ट्रक्चर जस्तो हामीले यो डस्टरको एउटा शेप छ ओके डस्टरको एउटा स्ट्रक्चर छ ओके यसको पनि एउटा शेप छ यसको स्ट्रक्चर छ राइट बिल्डिङहरु हेर्यो भने त्यसको के हुन्छ एउटा स्ट्रक्चर हुन्छ मतलब त्यो बाहिरपट्टिको जुन चाहिँ बोक्रा हुन्छ त्यसलाई हामी के भन्छ स्ट्रक्चर भन्छ ओके कस्तो देख्छ त्यसलाई हामी स्ट्रक्चर भन्छ फंक्सन भनेको के काम गर्छ ओके सो हामीले यो च्याप्टरमा के पढ्दैछ भन्दाखेरि सेल्सहरुले स्ट्रक्चर कसरी दिन्छ मतलब एउटा लिभिङ अर्गानिजमलाई कसरी बनाउँदो रहेछ ओके एन्ड विल अल्सो स्टडी अबाउट सेल्सहरुले के काम गर्दो रहेछ भनेर विल डिस्कस ब्रिफली अबाउट दैट राइट सो यो भन्दा अगाडि अब हामीले के डिस्कस गर्नु पर्यो भन्दाखेरि सेल्स अब फर्स्टमा वी स्टार्ट विथ डिस्कभरी अफ सेल्स ओके सेल्स चाहिँ कहिले डिस्कभर भएको थियो राइट सेल्स डिस्कभर भएको थियो 365 मा ओके देन कसले गरेको थियो भन्दाखेरि हिज नेम इज रबर्ट हुक ओके रबर्ट हुक भन्ने मान्छेले चाहिँ सेल्सहरु चाहिँ फर्स्ट टाइम देखेर चाहिँ नाम दिएको थियो ओके के भएको थियो भन्दाखेरि भेरी सिम्पल हामीले कतिवटा हामीले बोतलहरुमा सपोज हामीले मह राखेको बोतलहरु देखेको छौं त्यसमा कोही बेला काठको ठेडी खालेको देखेको छ हामीले राइट त्यो काठको ठेडीलाई हामी के भन्छ वी कल इट अ कर्क ओके त्यो काठको ठेडीलाई हामी कर्क भनेर भन्छ राइट त्यो जुन चाहिँ कर्क छ ओके बोतलको जुन चाहिँ काठको ठेडी हुन्छ त्यसलाई हामी कर्क भन्छ ओके त्यहाँदेखि त्यो कर्कलाई चाहिँ उले पातला काटेर चाहिँ उसको त्यो टाइमको उले एउटा सानो चीजलाई ठूलो बनाउने एउटा सानो मेसिन जस्तो बनाएको थियो ओके सानोलाई ठूलो देख्नलाई के भन्छ हामी म्याग्निफाई भन्छ ओके म्याग्निफाई गर्नु भनेको चाहिँ सानो चीजलाई ठूलो बनाएर हेर्नु भनेको म्याग्निफाई भन्छ ओके सो उसको एउटा म्याग्निफाई गर्ने डिभाइस थियो एउटा सानो उले मेसिन बनाएको थियो जसमा चाहिँ उले के गर्यो यो कर्क जुन चाहिँ छ त्यसको पातला एउटा काटेर चाहिँ ओके त्यो कर्कको बाहिरपट्टिको पातला काटेर उले यो मेसिनमाथि राख्यो र उले के देख्यो भन्दाखेरि चाहिँ उले यस्तो खालको शेप देखेछ भक्कु ओके यहीबाट कन्टिन्यू भएको okay something that looks like this okay यस्तो शेप भएकोले थुप्रो चीजहरु देखेछ यहाँ डल्लो डल्लो भएको चीजहरु देखेछ ओके यस्तो अब सबैपट्टिबाट बन्छ ओके फर्स्ट टाइम निस्केको फर्स्ट टाइम देखेको मान्छेले ओके अहिले हामीलाई नाम याद छ सेल भनेर ओके त्यतिबेला केही निस्केको थिएन यसको नामै थिएन फर्स्ट टाइम उले देख्दै थियो र उले के होला भनेर राम्ररी हेर्दाखेरि सबैपट्टिबाट बन्छ ओके सबैपट्टिबाट बन्द भएकोले गर्दाखेरि उले यसलाई के नाम दियो सेल भनेर नाम दियो बिकज इंग्लिशमा त्यतिबेला सेलको मिनिङ के थियो सबैपट्टिबाट बन्द भएको कुनै पनि चीजलाई चाहिँ के भन्छ सेल भन्छ ओके
सो उसले यसलाई के नाम दियो, सबैपट्टिबाट बन्द भएकोले गर्दा सेल भनेर नाम दियो, राइट। अब उसले नाम दिइसकेपछि फर द नेक्स्ट 150 इयर्स, 150 वर्षसम्म सेलको बारेमा त्यस्तो केही पनि मान्छेले अझै उता के गरेन, त्यसको विषयमा मान्छेले सोचेन, पढेन, राइट। आफ्टर 150 इयर्स जब के डिस्कभर भयो, माइक्रोस्कोप। ओके, माइक्रोस्कोप। ओके, माइक्रोस्कोप भनेको के भन्दाखेरि माइक्रो भनेको स्मल भनेको पुरै सानो भनेको, ओके, स्कोप भनेको दूरबीन भनेको। ओके, सो सानो कुरालाई हेर्ने जुन चाहिँ दूरबीन बनिएको थियो त्यसलाई हामीले के भन्छ, माइक्रोस्कोप। यो सेल्सहरू चाहिँ हामीले माइक्रोस्कोपको मुनि मात्रै हेर्न सक्छ बिकज दे आर भेरी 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 स्मल। ओके, विल कम टु द्याट, कति सानो छ त्यो हामी अहिले हेर्नुपर्छ, राइट। सो माइक्रोस्कोप भनेको सानो दूरबीन, ओके, स्मल बाइनोक्युलर। ओके, सो माइक्रोस्कोप जब डिस्कभर भयो त्यहाँदेखि मात्रै सेलको बारेमा के हुन थाल्यो, रिसर्च हुन थाल्यो, मान्छेले पढ्नु थाल्यो सेल्स चाहिँ के रहेछ, रबर्ट हुकले त्यति बेला के देखेको रहेछ भनेर पढ्दै जाँदाखेरि चाहिँ अहिले हामीलाई प्राय प्राय सेल्सहरूको बारेमा टाकटुक ज्ञान हुन्छ, राइट। सो दिस वाज अबाउट लिटल बिट अबाउट हिस्ट्री। ओके, यो चाहिँ अब हामीले के याद राख्नु पर्यो, रबर्ट हुकले के गर्यो, कर्क, ओके, जुन चाहिँ हामीले के भन्यो, ठेडी, काठको ठेडी। ओके, काठ किन लिभिङ हो भनेर भन्छ, यसमा सेल्स किन थियो भन्दाखेरि काठ लिभिङ हो। ओके, किन भन्दाखेरि हामीले रुखहरू हुन्छ, रुख सानोको सानै रहँदैन हामीले रोपेको, ओके, त्यो बढ्दै जान्छ, द्याट मिन्स जिउँदो छ, केही न केही भएर बढ्दैछ त्यो। ओके, त्यसको स्ट्रक्चर जुन चाहिँ सेप छ त्यो चेन्ज हुँदैछ। ओके, सो वाइ इज द्याट, द्याट इज बिकज त्यसभित्र के छ, सेल्स छ। अब हामीले त्यो काठ काटेर हामीले ठेडी बनाउँछ, डस्टर बनाउँछ, तर त्यो सेल्सहरू यहीँभित्र छ, मरिसक्यो त्यो सेल्सहरू, त्यो सेल्सहरूको डेथ भइसक्यो। ओके, तर सेल्सहरू छैन, त्यो मरेको सेल्सहरू, डेड सेल्सहरू चाहिँ के देखेको थियो, रबर्ट हुकले। ओके, यो इम्पोर्टेन्ट। ओके, डेड सेल्स, उसले जिउँदो चिजहरू देखेन। ओके, उसले मरेको सेल्सहरू चाहिँ केमा देख्यो, कर्कमा देख्यो। ओके, उसकोमा एउटा सिम्पल म्याग्निफाई गर्ने मेसिन थियो। ओके, त्यसको हेल्पले चाहिँ उसले डेड सेल्सहरू देखेको थियो। र नेक्स्ट 150 इयर्स बाद जब माइक्रोस्कोपको के भयो, डिस्कभरी भयो, ओके, माइक्रोस्कोप मान्छेले चलाउन थालिसकेपछि त्यहाँदेखि मात्रै सेल्सको के भयो, स्टडी अझै मान्छेले गर्नु खोज्यो। ओके, के चाहिँ रहेछ भनेर अझै खोज्नु थाल्यो, राइट। सो दिस वाज अ लिटल बिट अबाउट हिस्ट्री। ओके, हाम्रो सेल्सको हिस्ट्री भयो। ओके, नेक्स्ट वाट वी हेभ टु अन्डरस्ट्यान्ड इज, अब हामीले तीनटा इम्पोर्टेन्ट चिज हामीले सेलको बारेमा हामीले पढ्नु पर्यो, राइट। 3 इम्पोर्टेन्ट थिङ्स। ओके, के छ 3 इम्पोर्टेन्ट थिङ्स भन्दाखेरि फर्स्टमा आयो, फर्स्टमा लेट्स टक अबाउट साइज। ओके, विल टक अबाउट साइज अफ द सेल। ओके, साइज अफ द सेल अलवेज हामी केमा गर्छ, माइक्रोन भन्ने युनिटमा हामीले नाप्छ। ओके, माइक्रोन भनेको कति हो भन्दाखेरि 1 डिवाइडेड बाई 1 मिलियन भनेको 10 लाख। ओके, सो एक जुन चाहिँ मिटर छ, ओके, त्यसलाई म 10 लाख खेप जब इक्वली डिवाइड गर्छु त्यति बेला चाहिँ साइज अफ अ सेल भेट्छ। ओके, सो हामीले रफली हेऱ्यो भने दिस बोर्ड इज झन्डैले 1 मिटर। ओके, अब यसको चाहिँ मैले 10 लाख चाहिँ मैले यसलाई 10 लाख खेप चाहिँ इक्वली डिवाइड गर्नु, बराबरको हिसाबले डिवाइड गर्नु पर्यो। ओके, सो मैले यसरी यहाँनिर टिका लगायो भने सायदै देख्दैन त्यहाँबाट। ओके, योभन्दा सानो साइजको हुन्छ सेल्सहरू चाहिँ। ओके, हामीले आँखाले देख्न सक्दैन, त्यही कारण वाट डु वी निड अ माइक्रोस्कोप। ओके, सानो चिजलाई ठुलो बनाएर देख्ने दूरबीन, माइक्रोस्कोप हामीलाई चाहिन्छ। ओके, सो द्याट इज हाउ स्मल इट इज। ओके, कति सानो छ भन्दाखेरि हामीले देख्दाखेरि हामीले सबैले सियो चलाएको छ, राइट। सियोको टुप्पी याद छ, माथिपट्टिको चुच्चो घोट्ने, राइट। त्यो जुन चाहिँ सियोको टुप्पो छ त्यो टुप्पोमा झन्डैले अप्रोक्सिमेटली 10,000 वटा सेल्स चाहिँ आँट्छ। ओके, एउटा सियोको टुप्पोमा चाहिँ 10,000 वटा सेल्स चाहिँ आरामले बसेको हुनसक्छ। ओके, द्याट इज हाउ स्मल दे आर। ओके, पुरै सानो हुन्छ। र कतिवटा सेल्स चाहिँ अब हामीले हेऱ्यो भने सरी, कतिवटा सेल्स चाहिँ हामीले देख्नु पनि सक्छ। ओके, सो सबभन्दा सानो सेल्स जुन चाहिँ हामीले देख्छ त्यसलाई हामी के भन्छ, ब्याक्टेरिया। ओके, यसलाई केही गर्दा पनि देख्दैन हामीले,
ओके माइक्रोस्कोप पनि स्पेशल माइक्रोस्कोप चाहिन्छ ब्याक्टेरिया देख्नुको लागि ओके देन हामीले ब्याक्टेरिया भन्यो राइट हामीले माइक्रो अर्गानिजम्समा पढेको थियो ब्याक्टेरिया ओके सबभन्दा स्मलेस्ट लिभिङ चिज चाहिँ के हो ब्याक्टेरिया र एउटा सेल मात्रै हो यो ओके त्यहाँदेखि हाम्रो मैले भने कि सेल्स हामीले देख्नु पनि सक्छ कतिवटा सेल्स ओके कुन चाहिँ हो भन्दाखेरि अस्ट्रिच हामीलाई याद छ ओके अस्ट्रिचको एग कुनै पनि एग के हो एउटै सेल हो ओके अस्ट्रिचको एग जुन चाहिँ छ ओके अस्ट्रिचको एग पनि एउटा सिंगल सेल हो र त्यो हामी देख्न सक्छ ओके झन्डैले अप्रोक्सिमेटली 15 to 17 सेन्टिमिटर लामो हुन्छ हाम्रो सानो स्केल जुन चाहिँ हुन्छ सानो त्यो स्केल जत्रै हुन्छ हामीले हेर्यो ओके यत्रो हुन्छ राइट सो त्यसले गर्दाखेरि हामीले साइज अफ अ सेल भन्यो भने माइक्रोनमा हुन सक्छ दैट मीन्स एकले 1 मिटरलाई 10 लाख खेप डिवाइड गर्दा जति हुन्छ त्यतिको हिसाबको सानो हुन्छ ब्याक्टेरिया सबभन्दा सानो ओके ब्याक्टेरिया इज भेरी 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 स्मल हामीले माइक्रोस्कोपमा पनि देख्दैन त्यसको लागि स्पेशल इलेक्ट्रोन माइक्रोस्कोप भनिन्छ अब त्यसले चाहिँ हामी के देख्न सक्छ ब्याक्टेरियाहरू देख्न सक्छ राइट र लार्जेस्ट सेल कुन चाहिँ हो भन्दाखेरि अस्ट्रिचको एग ओके अस्ट्रिचको एग हामीले मजाले हेर्न सक्छ राइट सो दैट इज दिस इज द साइज अफ सेल्स आँखाले नभ्याउने सानो हुन सक्छ आँखाले देख्ने खालको पनि साइजको हुन सक्छ ओके सो यु हैव टु रिमेम्बर दिस राइट देन नेक्स्ट साइजको कुरा गरिसकेपछि what we have to discuss is we have to discuss about the number of cells okay number of cells this is very important किनभने अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि हामीले लास्ट इयरको च्याप्टरमा जानु पर्यो ओके लास्ट इयरको फर्स्ट ओके वी गो टु द सेकेन्ड च्याप्टर लास्ट इयरमा न्युट्रिसन इन एनिमल्स भन्ने ओके न्युट्रिसन इन एनिमल्समा हामीले के पढेको थियो भन्दाखेरि कुनै चिजलाई बाँच्नुको लागि खाना खानै पर्छ ओके 6 मा पनि पढेको थियो ओके फुडमा कम्पोनेन्ट्स अफ फुडमा ओके सो त्यति बेला हामीले के पढेको थियो भन्दाखेरि फुडले गर्दाखेरि हाम्रो बडीले के बनाउँछ एनर्जी बनाउँछ ओके हामीले रेस्पिरेसनमा पनि पढ्यो फुडबाट कसरी एनर्जी बनिँदो रहेछ भनेर ओके सो एउटा चिजलाई एउटा कुनै पनि चिजलाई लिभिङ हुनुको लागि त्यसले आफै एनर्जी बनाउनु पर्यो खाना खानु पर्यो त्यो खानालाई युज गर्नु पर्यो ओके र जुन चाहिँ वेस्ट मटेरियल निस्किन्छ त्यो निक्लिनु पर्यो र आफू के हुनु पर्यो ग्रो हुनु पर्यो राइट सो अब इम्पोर्टेन्ट चिज के छ भन्दाखेरि न्युट्रिसन ओके हामीले के भनेको थियो इन्जेस्सन त्यहाँदेखि डाइजेस्सन त्यहाँदेखि हामीले absorption then after that assimilation र त्यहाँदेखि लास्टमा egestion or excretion okay whatever you want okay यो यसले गर्दाखेरि हाम्रो बडीमा फुडबाट एनर्जी बनिन्छ र एउटा कुनै पनि चिजलाई लिभिङ हुनुको लागि हामीले के हुनु पर्यो त्यो ग्रो हुनु पर्यो त्यसले के गर्नु पर्यो रिप्रोड्युस गर्नु पर्यो ओके हामीले क्लास 7 मा रिप्रोडक्सन इन प्लान्ट्स पढ्दाखेरि हामीले के भनेको थियो रिप्रोड्युस भनेको चाहिँ आफू जस्तै सेम चीजलाई चाहिँ बनाउनुलाई चाहिँ हामी के भन्छ रिप्रोड्युस गर्नु ओके रिप्रोडक्सन भन्छ ओके सो लिभिङ चीजले रिप्रोड्युस गर्छ ग्रो गर्छ राइट हामीले यो लास्ट इयर डिस्कस गरेको थियो ओके सो यो सबै चीज छ भने त्यो कुनै पनि यो सबै कुरा छ भने त्यो एउटा चीजलाई चाहिँ हामी के भन्न सक्छ लिभिङ हो भनेर भन्न सक्छ ओके सिम्पल एक्जाम्पल मैले यो ओके मैले डस्टरले ओके यो डस्टरले मैले यो यी राखेको छु 1-2 दिन बाद एउटा सानो फुच्चे डस्टर यहाँनिर हुँदैन ओके वाइ बिकज यसले के गर्न सक्दैन रिप्रोड्युस गर्नु सक्दैन ओके वेराज मेरोमा एउटा सानो डग छ ओके आफ्टर सम टाइम त्यो डगले के गर्छ सानो सानो पप्पीहरू के गर्छ त्यसलाई बर्थ दिन्छ ओके जन्म दिन्छ राइट सो त्यसले रिप्रोड्युस गर्न सक्छ त्यसले के भन्न सक्छ हामी डग चाहिँ लिभिङ हो डस्टर चाहिँ नन लिभिङ हो भनेर हामी के गर्न सक्छ डिफरेन्स छ भनेर भन्नु सक्छ राइट सो त्यसरी नै अब नम्बर अफ सेल्सको कुरा हेर्यो भने हामीले किन चाहिँ यो कुरा आयो भन्दाखेरि कतिवटा सेल्स यस्तो छ कि एउटा सेलले नै टाकटुकै यो भएको चाहिँ सबै काम गर्न सक्छ ओके राइट हामीले
अगेन विल गो ब्याक टु न्युट्रिसन इन एनिमल्स। त्यसमा हामीले एउटा सेलको बारेमा पढेको थियौँ। ओके, वी कल द्याट अमिबा। ओके, मैले भिडियो पनि देखाएको थिएँ। ओके, इट मुभ्स इन अल डाइरेक्सन्स। ओके, एउटै सेल छ, सुडोपोडियाले गर्दा मुभ गर्छ। ओके, अमिबा छ, राइट। सो यो अमिबा जुन चाहिँ छ यसले इन्जेक्सन गर्छ, हामीले देख्यो, राइट। फुड भ्याक्युल भनेर हामीले पढ्यौँ। डाइजेसन फुड भ्याक्युलभित्रै हुन्छ, एब्जर्प्सन फुड भ्याक्युलबाटै हुन्छ, एसिमिलेसन एउटै सेलभित्र हुँदैछ यो। ओके, एसिमिलेसन पनि त्यहीँ हुन्छ, इजेसन सुडोपोडिया खोलिँदाखेरि इजेसन आफै हुन्छ। सो यो सबै छ अमिबामा। ओके, अमिबा ग्रो पनि हुन्छ, अमिबा रिप्रोड्युस पनि गर्छ, एउटादेखि दुईटा अलग्गै छुट्याएर एउटादेखि अर्को बनिन्छ, राइट। सो अब यो सबै कुरा छ भने द्याट मिन्स अमिबा के भयो, एउटा लिभिङ अर्गानिजम भयो। तर यो अमिबा कतिवटा सेलले बनिएको, एउटा सेलले बनिएको। ओके, सो कुनै पनि लिभिङ अर्गानिजम, ओके, यो सबै मैले कथा किन सुनाएको भन्दाखेरि कुनै पनि लिभिङ अर्गानिजम एउटा सेलले बनेको हुन सक्छ। ओके, दैट मीन्स सिंगल सेल। ओके, सिंगल सेलले बनेको हुन सक्छ कि त मोर देन वन सेलले बनेको हुन्छ। ओके, सो वी विल कल दैट मेनी सेल्स। ओके, राइट। हामी के हो, मेनी सेल्सले बनेको। किन? बिकज हाम्रोमा पनि इन्जेक्सन डाइजेसन हुन्छ। इन्जेक्सन तर इन्जेक्सन कसले गर्छ, माउथले, राइट। डाइजेसन कसले गर्छ, डिफ्रेन्ट अर्गन्सहरू छ, भुँडी, प्यानक्रियास, लिभर। ओके, सो यो सबैले के गर्छ, हाम्रो डाइजेसनमा हेल्प गर्छ। एब्जर्प्सन कहाँ हुन्छ, स्मल इन्टेस्टाइनमा। ओके, एसिमिलेसन, एब्जर्प्सन, ओके, एसिमिलेसन डिफ्रेन्ट पार्ट्स अफ द बडीमा हुन्छ। इजेसन हाम्रो के हुन्छ, हामीले एक्सक्रिसनमा पढ्दा लिक्विड कहाँबाट हुन्छ, हाम्रो युरिनरी ओपनिङबाट हुन्छ, र हाम्रो सलिड वेस्ट कहाँबाट निस्किन्छ, हाम्रो एनसबाट निस्किन्छ, राइट। सो अब हामीले यो सबै गऱ्यौँ, हामी ग्रो पनि हुन्छ, हामी रिप्रोड्युस पनि गर्छ, राइट। सो अब हामी मोर देन वन सेल्सले, हामी मेनी सेल्सले बनेको। माउथमा भएको सेल्स र भुँडीमा भएको सेल्स मिल्दैन, राइट। हाम्रो स्मल इन्टेस्टाइनमा भएको सेल्स र हाम्रो भुँडीमा भएको सेल्स मिल्दैन। ओके, हाम्रो डिफ्रेन्ट पार्ट्स अफ द बडीमा अर्कै अर्कै खालके सेल्सहरू छ। ओके, सो त्यसले गर्दा हाम्रो बडीको डिफ्रेन्ट फङ्सन गर्नु, काम गर्नुको लागि चाहिँ थुप्रो सेल्सहरू छ। अमिबाले एउटै सेलले भएको जति सबै टाकटुक काम गर्छ, उसलाई कोही पनि चाहिँदैन, राइट। सो कतिवटा लिभिङ अर्गानिजम एउटै सेलले बनेको हुन्छ, जस्तो अमिबा एउटै सेलले बनेको अर्गानिजमहरूलाई हामी के भन्छ, वी कल इट युनिसेलुलर। ओके, युनि भनेको वर्ड वान भनेको, ओके, सेलुलर भनेको सेल, एउटा सेल भनेको, राइट। मेनी सेल्स भएको लिभिङ अर्गानिजम जस्तो हामी छ। ओके, हामीलाई चाहिँ के भन्छ, मल्टी सेलुलर। ओके, दैट मीन्स मल्टी भनेको मेनी, राइट। सो सिंगल सेल भनेको अमिबा जसले आफ्नो टाकटुक काम आफै गर्छ, अरू कोही कसैको हेल्प चाहिँदैन, त्यही कारण उसलाई के भन्छ, युनिसेलुलर। ओके, युनिसेलुलर अर्गानिजम भनेको के हो भन्दाखेरि यस्तो लिभिङ अर्गानिजम जसले चाहिँ लाइफको डल्लै प्रोसेसहरू चाहिँ के गर्न सक्छ, आफै गर्न सक्छ। ओके, मल्टिसेलुलर भनेको यस्तो लिभिङ अर्गानिजम जसलाई लाइफको प्रोसेसहरू गर्नुको लागि चाहिँ डिफ्रेन्ट पार्ट्सहरू छ, डिफ्रेन्ट टाइप अफ सेल्सहरू हुन्छ, राइट। एक्जाम्पल युनिसेलुलरको अमिबा भयो। ओके, हामीले माइक्रो अर्गानिजम्स च्याप्टरमा पढेको थियो कि जुन चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ माइक्रो अर्गानिजम। ओके, तिनीहरू सबै आफै बाँच्न सक्छ, उनीहरूलाई कसै चाहिँदैन, राइट। सो युनिसेलुलर। मल्टिसेलुलर भनेको हामी भयो, ओके, अरू एनिमल्सहरू भयो, इन्सेक्ट्सहरू भयो। ओके, तिनीहरू चाहिँ थुप्रो सेल्सले बनेको, त्यही कारण मल्टिसेलुलर, राइट। सो टुडे हामीले के डिस्कस गऱ्यौँ कि सेल कसरी डिस्कभर भएको रहेछ, सेल के रहेछ, कसले डिस्कभर गर्यो, कहिले डिस्कभर गर्यो, कसरी भएछ डिस्कभरी। ओके, हामीले वी स्टडीड अबाउट सेल र सेलको हिस्ट्री, राइट। हामीले स्ट्रक्चर, ओके, विल कम टु द स्ट्रक्चर एन्ड फङ्सन। ओके, हामीले के पढ्यो कि सेलको साइज कत्रो हुँदो रहेछ, भेरी भेरी स्मलदेखि लिएर 17 सेन्टिमिटरसम्मको अस्ट्रिचको एगसम्मको एउटा सेल हुन सक्दो रहेछ, राइट। नेक्स्ट हामीले नम्बर अफ सेल्सको कुरा गऱ्यौँ। ओके, नम्बर अफ सेल्स के हुनसक्छ, एउटा हुनसक्छ, एउटा सेल एउटा डल्लै लिभिङ अर्गानिजम हो जसले सबै काम गर्न सक्छ, र मल्टिसेलुलर, ओके, जसले चाहिँ
एउटा लिभिङ अर्गानिजममा चाहिँ थुप्रो सेल्सहरूले चाहिँ मिलेर काम गर्छ, राइट? सो युनिसेलुलर एन्ड मल्टिसेलुलर, राइट? सो विल कन्टिन्यू विथ द शेप अफ द सेल्स, ओके? शेप, स्ट्रक्चर, फङ्सन अफ द सेल्स के कसो हुँदो रहेछ, ओके? सेल्सले के काम गर्दो रहेछ, कसरी गर्दो रहेछ, विल डिस्कस द्याट इन द नेक्स्ट क्लास.